चाहिँ क्लोज रुममा बोलाएर अनि टक्क चेयरमा बसालेर पानी सानी खुवाएर राम्रोसँग तपाईँले सोध्छ तेरो नाम हाउ यु वाट्स योर गुड नेम, तपाईँको नामको अर्थ के हो, यस्तो सामान्य कुराहरू परिचय गर्छ। साथी जस्तो बनाइदिन्छ अनि भित्र गएर तपाईँको मजासँग हुन्छ। 20 मिनटदेखि 1.5 घन्टासम्म इक्जाम हुन्छ। तपाईँलाई विभिन्न क्वेसनहरू सोधिन्छ अनि तपाईँको भएको ज्ञान सबै त्यहाँबाट निकालिन्छ है। यो चाहिँ ग्लिम्सहरू है, त्यो पासिङ आउट ग्लिम्सहरू अफिसर हुन्छ किनभने स्टुडेन्टहरूको। अनि त्यहाँनिर तपाईँहरूले चाहिँ मनमा कस्तो छ, तपाईँको मस्तिष्कमा कस्तो छ, त्यो कुरा ट्रुली बोल्छ कि बोल्दैन, बोलेको कुरा सत्य हो कि होइन भेरिफाई गर्छ। त्यसले साँचो बोलेको छ कि छैन, त्यहाँ कपाल पुऱ्याउनु जति पनि झुट बोल्यो भने सिक्यो। 5 रुपियाँ चोर पनि चोर, 5 लाख चोर पनि चोर, एउटै चोर। आज सानो झुट बोल्यो पनि त्यो झुट बोल्यो त्यो ठुलो भोलि त्यसले ठुलो झुट बोल्छ भन्ने त्यो मेन्टालिटी छ। त्यसले गर्दाखेरि त्यो मस्ट बी अनेस्ट। मैले अघि भने तिमीलाई भएको नेगेटिभ कुराहरू अहिलेदेखि थाहा अबको नेक्स्ट इयर चाहिँ तिमीलाई सजिलो हुन्छ भनेर मैले त्यो गरेँ। बुझ्यो हो? आर यु गेटिङ मी गाइस? सो यु सी 5 रुपियाँ चोरे पनि चोर, 5 लाख चोरे पनि एउटै चोर। आइओले चाहिँ त्यसरी दिन्छ। अनि लास्टमा चाहिँ त्यो आइओ, टिओ, जिटिओ भन्ने 3वटा अफिसरहरू, साइकोलोजिस्टहरू, साइन्टिस्टहरू फरक फरक हुन्छ। लास्टमा 225 मार्क्स भयो यी तिनीहरू। अनि फाइनल डे बिसी भन्ने हुन्छ, बोर्ड कन्फरेन्स भन्ने हुन्छ। तिमीहरूलाई कन्फर्म गरिदिन्छ यो मान्छे अफिसर क्वालिटीको हो कि होइन, यो मान्छे साँच्चीको अफिसर बन्नलाई ठिक छ कि छैन भनेर रिकमेन्ड गर्ने टाइम हुन्छ। त्यहाँ चाहिँ टिओ, जिटिओ, आइओ अनि आइओले चाहिँ 225 प्लस 25% एक्स्ट्रा हुन्छ। उनीहरूले तिमीलाई बोलाउँछ र विदिन 2 to 5 मिनट्समा भेरिफाई गर्छ। त्यो टिओको रिजल्ट पनि एउटै छ, तिमीले त्यहाँ लेखेको त्यो ग्रुपमा हेर्दाखेरि जिटिओ अफिसरले पनि एउटै छ रिजल्ट। अनि आइओले वान म्यान बोल्दाखेरि पनि तिम्रो रिजल्ट चाहिँ एउटै हुन्छ। उनीहरूले भेटा छैन, तिनीहरूलाई चिन्न पनि चिन्दैन, तर लास्टमा फाइनली हेर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, रिपोर्ट चाहिँ एउटै हुन्छ। यो मान्छे यति स्मार्ट छ, यो यति ब्रिलियन्ट छ, यो चाहिँ अफिसर हुनको लागि यति होइन यो लेभलको छ, आर्मीको अफिसर यो भोलि राम्रो मान्छे हुनसक्छ, यो यति सेल्फिस छ, यसको यो होइन नेगेटिभ कुराहरू छ भनेर त्यहाँनिर रिजल्टमा चाहिँ एउटै आउँछ। अनि फाइनली त्यो रिकमेन्ड बिसी पास भइसकेपछि आर्मीको लेफ्टिनेन्ट हुने चान्स चाहिँ लगभग 95% भयो। देन आफ्टर यु हेभ अ डिटेल मेडिकल चेकअप। अघि चाहिँ प्री मेडिकल चेकअप भएको थियो, अब चाहिँ डिटेल आर्मी हस्पिटलमा काठमाडौँमा ल्याउँदैन, त्यहाँ चाहिँ 1000 रुपियाँ तिरेर छोराहरूले, छोरीहरूले 700 रुपियाँ तिरेर त्यहाँनिर चाहिँ तिनीहरूको ब्लड टेस्ट, एचआइभी एड्सहरू भयो, हेपाटाइटिसहरू भयो, एक्सरेहरू भयो, डिटेल विभिन्न डिपार्टमेन्टको 9वटा डिपार्टमेन्ट छ। साइकियाट्रिक तिमीहरू डिप्रेसनमा छ कि भनेर त्यो डिप्रेसनको पनि चेक गर्छ होइन। अनि अरू सबै डिपार्टमेन्ट भयो, चेस्ट, ब्लड होइन, अनि इएनटी अनि हार्टको सबै कुराहरू हेर्छ, डिटेलमा हेर्छ र अनि त्यो रिकमेन्ड मेडिकलमा पास भनेर उनीहरूले रिपोर्ट पठाउँछ घरमा। इन द मिन टाइम त्यही समयमा चाहिँ तिनीहरूको भेटिङ भन्ने टेस्ट हुन्छ। चारित्रिक विवरण थाहा हुन्छ, तिनीहरू कुन ठाउँमा जन्मेको, कहाँ पढेको होइन, त्यो नातागोता सबै होइन, नागरिकता कहाँबाट ल्याएको त्यो ठाउँमा गएर राष्ट्रिय अनुसन्धानको मान्छे नेपाली सेनाले चाहिँ चिठी काटेको हुन्छ। चिठी काटेर चाहिँ र फलानाको नाति, फलानाको छोरो, फलाना कस्तो खालको चारित्रिक विवरण भएको मान्छे हो, यो कुनै पोलिटिकल पार्टीमा आबद्ध छ कि छैन, यसले कुनै खराबी काम, बुढा खुकुरी हानेछ कि छैन, समाजमा होइन कुनै सार्वजनिक मुद्दा लाग्छ कि छैन यसलाई भनेर यो कुन क्यारेक्टरको मान्छे हो, त्यो सरकारी जागिर खानको लागि कम्पलसरी सबै फिल्डमा गर्छ है, आर्मीमा मात्र होइन, पुलिसमा, निजामतीमा सबै ठाउँमा यो चारित्रिक विवरण उठाउँछ र क्लियर चिट पठाइदिन्छ तिनीहरूको वाडाबाट होइन। त्यहाँको लोकल पुलिस चौकीले चाहिँ बनाएर आर्मीकै मान्छेले पनि फेरि विभिन्न अन्डरग्राउन्ड लेभलबाट त्यो तिनीहरूलाई थाहा हुन्छ बेस। अनि फाइनली यु हेभ अ बोर्ड इन्टरभ्यू। बोर्ड इन्टरभ्यू भनेको फाइनल अब तिनीहरू कस्तो छ भनेर अघि चाहिँ आइओले ल्याएर जस्तै गरेर यहाँ चाहिँ लोकसेवाको सचिव हुन्छ, अनि रक्षा मन्त्रालयको सचिव हुन्छ, अनि आर्मीको मेजर जेनरल हुन्छ, अनि चेयरम्यान अर्को ब्रिगेडियर जेनरल हुन्छ, अनि टिओ, जिटिओ, आइओ हुन्छ। 10-12 जनाले बसेर चट्ट लगाएर तिनीहरू अगाडि राखेर स्मार्ट तरिकाले तिनीहरू स्माइल त्यसबाट चट्ट राम्रो गेटअप ड्रेसअप गरेर सबै सर्टिफिकेटहरू लगेर गएर तिनीहरूलाई चाहिँ त्यहाँनिर विभिन्न क्वेसनहरू सोध्छ। तिमी किन आर्मी आउन चाहको, तिम्रो फ्यामिली ब्याकग्राउन्डको बारेमा, तिम्रो एजुकेसन ब्याकग्राउन्डको बारेमा, तिम्रो हबिज इन्ट्रेस्टको बारेमा होइन। अनि तिमीलाई विभिन्न कुराहरू क्रस क्वेसनहरू सोध्छ र ल यो मान्छे चाहिँ तिमीले टक्क स्मार्ट तरिकाले एन्सर गर्छ। देन फाइनली यो रिकमेन्ड होइन त्यो पास यो भएर अफिसर टाइप यो मान्छे चाहिँ ब्रिलियन्ट अफिसर भन्नुलाई तयार छ। आर्मी अर्गनाइजेसनमा क्रिटिकली मान्छे हो, यो स्मार्ट मान्छे हो भनेर सबैको लागि आर्मी अफिसरको लागि अफिसर क्याडरको लागि चाहिँ रिकमेन्ड गर्छ। त्यसपछि रिजल्ट पब्लिस हुन्छ। रिजल्ट पब्लिस हुँदाखेरि नेपालको सबैभन्दा ठुलो सिलेबस भएको नेपाली सेनाको 1400
1460 मार्क्सको। अरू कुनै पनि सङ्घ संस्थामा यत्रो सिलेबस छैन है। अनि त्यस 1460 मा जसले टप भयो, फर्स्ट भयो, त्यसको अगाडि त्यसपछि यसरी राख्छ है। अनि महिलाको छुट्टै, जनजातिको छुट्टै, मधेसीको छुट्टै यसरी आउँछ है। त्यसपछि के हुन्छ भनेदेखि अब यहाँ 1 नम्बरमा किन आउने, टप मोस्टमा किन आउने भन्ने चाहिँ यसले चाहिँ ठुलो मानेर राख्छ। सपोज 200 जना माग्यो भने जेनरली 200 जना माग्छ वर्षमा, 2-400 मागिरहेको छ होइन। तर मान्छेहरू पुगिरहेको छ, पुग्दै अनि त्यो टप मोस्टमा आएको मान्छेहरूलाई चाहिँ थुप्रो अपर्च्युनिटीहरू आउँछ क्या। भोलि तिमीहरूको अहिले भदौबाट खुल्यो भने फागुनमा सबै सिद्धिन्छ, चैतमा तिमीहरूको खरिपाटी जान्छ ट्रेनिङको लागि। मैले अघि भने सुरुमा 40 लाख रुपियाँ लगानी गरेर खरिपाटी जान्छ। खरिपाटीमा गएर त्यहाँ DST फेज हुन्छ 3 महिनाको। त्यो 3 महिनामध्ये 2 हप्ता चाहिँ सिपाही ट्रेनिङ गरेर त्रिशुलीमा लान्छ। जुन आर्मीको सिपाही सबैको तल्लो लेभलको पोस्टले जुन ट्रेनिङ गर्छ, जुन खानपान खान्छ, जुन लाइफस्टाइल छ उनीहरूको बस्ने खाने, त्यही सेम त्यही होइन फिलिङ्स दिनको लागि त्यही ट्रेनिङ गराउँछ 2 हप्तामा त्रिशुलीमा। त्यही नम्बर यो कम आर्मी अफिसरको बेसिक ट्रेनिङ, सलाइन कसरी हाल्ने, घोडा कसरी चाल्ने, ड्रेसअप कसरी गर्ने, यी बेसिक कुराहरू गराउँछ। त्यसमा मोबाइलहरू केही पनि बोक्न पाउँदैन भाइहरूले, कसैसँग कन्ट्याक्ट हुन पाउँदैन, त्यही भित्रै अब आफ्नो होइन क्लोज काममा हुन्छ। अनि त्यो समयमा चाहिँ त्यो समय पास गरिसकेपछि चाहिँ बेलायतले 100 वर्षभन्दा अगाडिदेखि सेकेन्ड वर्ल्ड वारपछि नेपाली सेनालाई चाहिँ उनीहरूले रेगुलर हरेक वर्ष 2 जना, 1 जना, 2 जना, 1 जना, अहिले 3 जना उनीहरूले हरेक वर्ष यहाँबाट नेपालबाट लगेर, यहाँ नेपाली सेनाको त भर्खर 42-43 वर्ष त भयो अफिसर उत्पादन गर्न थालेको। त्योभन्दा अगाडिदेखि चाहिँ बेलायतबाट आउँथ्यो, उनीहरूले लगेर ट्रेनिङ गराएर अफिसर बनाएर आर्मीलाई पठाउँछ। अहिलेसम्म त्यो कामै छ, अझ बढाएको छ, छोरीहरूलाई एक्स्ट्रा गाडिदिएको छ है। अनि उनीहरूले पढाउँछ हरेक वर्ष। त्यो मध्ये तिनीहरू पनि जान पाउँछ। अस्ति सुमनको अलिकति बिग्रियो, हामीले पनि इलिजिबल थियो। त्यो भनेको अहिले जुन यो टप मोस्ट ऱ्याङ्किङ भने मैले रिजल्ट आउँदाखेरि टप 30 मा जो आयो त्यो मान्छेहरू मात्रै त्यसको लागि इलिजिबल बेलायतको लागि। पहिले चाहिँ फर्स्ट र सेकेन्ड जसले नाम निकाल्थ्यो त्यो सिधै जान्थ्यो। पछि चाहिँ फेरि होइन, हामी यहाँ आएर फेरि त्यहाँ गएर कम्पिटिसन गराउँछ खरिपाटीमा गएर। त्यसको लागि चाहिँ इङ्ग्लिस राम्रो हुनु पऱ्यो, फिजिकल राम्रो हुनु पऱ्यो, फिजिकल रनिङ अरू अब्स्ट्याकलहरू राम्रो सक्छ। अनि त्यस्तै गरेर 60-65 वर्षदेखि चाहिँ इन्डियामा कम्पलसरी आइआरबीमा पहिले चाहिँ ब्याचलर डिग्रीलाई लाग्थ्यो। अहिले 5-6 वर्ष भयो 54 बेसिकदेखि चाहिँ +2 लाई लाग्छ, 2 जनालाई कम्पलसरी लाग्छ। अब हेर त्यो 40 लाखमा चाहिँ तिनीहरूको अहिले 25,000 हारायो, हरेक महिना एटिएममा आउँछ। खाना बस्न लाउन सब थोक उनीहरूले आर्मीले त्यही दिन्छ हो। अब यताको चाहिँ तिमीहरूको त्यो 40 लाखको यहाँनिर गाडी किन्ने पैसा बच्छ, 10-11 लाख अझ बढी बच्छ। जो आइआरबी जान्छ, जो सेन्टर जान्छ, अनि उहाँको भत्ता फेरि अलाउन्सेसहरू उता हुन्छ। 30-35 लाख फेरि उताबाट ल्याउँछ आउँदाखेरि ल्याएर बेसिक ट्रेनिङमा 3 वर्षको टाइम। संसारको फेरि 40-45वटा देशको राष्ट्रको मान्छेहरूले गरेर आउँछ। इन्टरनेसनल लेभलको सेन्टर्स भन्ने बेलायतको एउटा सेन्टर्स भन्ने ठाउँ छ, त्यो हाम्रो खरिपाटी जस्तै ट्रेनिङ सेन्टर, त्यहाँ गएर गयो। आइआरबी इन्डियन मिलिट्री एकाडेमी इन्टरनेसनल लेभलको देहरादूनमा गएर ल्याएर तिमीहरू अहिलेदेखि राम्रोसँग पढ्यो भने आर्मीमै करियर गर्नु चाह्यो भने चाहिँ एउटा बेस्ट थियो। अब जो साइन्स पढेको छ इन्जिनियरिङको लागि पहिले चाहिँ के गर्थ्यो नेपाल सरकारले, पहिले नेपाल आर्मीका छोराछोरीहरूलाई चाहिँ ल इन्जिनियरिङको लागि चाइना, पाकिस्तान, इन्डिया कम्पलसरी पठाउँथ्यो पहिल्यै फुली लकडाउनको लागि भनेर। अनि उनीहरू त्यहाँ पढेर सिधै आएपछि सिधै आर्मीको फुली लगाएर चाहिँ आर्मीमा अफिसर हुन्थ्यो। तर लास्ट इयरदेखि बन्द गरिदियो। हाम्रो पढाएको स्टुडेन्टहरू थियो नि, इन्जिनियरिङ पढ्न गएको, चाइनामा गएको, यहाँबाट फुली लगाएर आर्मीको ड्रेस लगाएर भयो। उनीहरू उताबाट आएपछि लोकसेवाले लगिदियो। 4 सालको घटना हो। उसले 5 वर्ष त्यहाँ पढेर आयो, इन्जिनियरिङ वेपनरी इन्जिनियरिङमा गरेर त्यसपछि चाहिँ अब फुली लगाउनु पाइन्छ, तथा लोकसेवाको फेरि आएर पास गर्नुपर्छ भने उनीहरू सिकिसकेको छ होइन। 19 वर्षमा ल्याएन। अनि त्यसपछि उनीहरू रोकिएपछि अहिले चाहिँ अफिसर तयारी भएर खरिपाटीमा गइसकेपछि त्यही मान्छे त्यहाँ फिजिक्स पढेको, एक्स्ट्रा म्याथ ल्याबलाई पाइलटमा इलिजिबल, इन्जिनियरिङ सबै ट्रेडको इन्जिनियरिङ आउँछ त्यहाँ बसेर। अनि त्यही भित्रबाट चाहिँ तिनीहरूले पढ्नु पायो। अनि चाइनाले माग्छ 10 जना माग्यो भने यहाँबाट बल्ल 3 जना 4 जना। अब यहाँ पनि अरू गर्नु पऱ्यो। नेपाल आर्मी चाहिँ टप संसारकै सबभन्दा भेटरान आर्मी मध्येमा टप 3 मा फेरि वर्षमा अहिले टप 5 मा राखेको छ, सबैभन्दा बेस्ट आर्मीको रूपमा। त्यसबाट डेभलप नेसनहरूले जोइन्ट मिसन ट्रेनिङहरूमा र नेपाललाई माया गरेर यो अर्गनाइजेसनमा माया गरेर थुप्रो एभ्री इयर लट्स अफ ट्रेनिङहरू त्यो अफर नेपाली आर्मी। अनि जाने मान्छे छैन, राम्रो मान्छे पढेको मान्छे छैन, किनभने त्यहाँ त नेपालको इज्जत राख्नु जानु पऱ्यो। नेपाली सेनाको इज्जत उहाँ कस्तो राम्रो अफसर पठाएको छ नेपाली सेना। भोलि त्यहाँ गएर इङ्ग्लिस बोल्न जानेन, नराम्रो मिडिया छ त्यो त बेजर हुन्छ भनेर उनीहरूले अलिक स्मार्ट ड्रेसिङ पर्सनालिटी भएको अलिक डाइनामिक मान्छे टाठो बाटो हेरेर अलिक रिकमेन्ड गर्छ। बुझ्नु हो भाइहरूले यहाँसम्म। त्यसै गरेर बङ्गलादेशको लागि भयो, क्यानाडाको लागि भयो, यो चाहिँ खरिपाटीको है। खरिपाटी भाइहरूले 3 वर्ष ट्रेनिङ गर्ने सेन्टर हो, इन्टरनेसनल लेभलको।
यहाँ लगेर इन्टरनेसनल लेभलको लिडर उत्पादन गर्छ। अहिले जसरी यहाँ हामीले साइन्सको बायो फिजिक्स होइन म्यानेजमेन्ट पढाएको छौँ, त्यस्तै गरेर यहाँ चाहिँ संसारकै अमेरिकासँग, बेलायतसँग, क्यानाडासँग, इन्डियासँग कम्पिट गर्ने इन्टरनेसनल लेभलको क्वालिफाइड आर्मी अफिसर उत्पादन गर्ने भेन्यू हो। त्यहाँ चाहिँ अरू विभिन्न देशका पनि सँगै हुन्छ। नेपाली आर्मी, तिमीहरू नेपाल आर्मी स्कुलमा पढ्न पाउँछौ। हाम्रो बुवाआमा जेनरली होइन बुवाहरू आर्मीमा भएको कारणले पाउँछ। भोलि तिमीहरू हुन्छ, तिमीहरूको छोराछोरीहरूले होइन राम्रो पढ्न पायो भने फ्रीमा डक्टर इन्जिनियरहरू पढ्न पाउँछ। बाबाआमालाई बेस्ट ट्रिटमेन्ट गर्न पाउँछ। आफूले पनि बेस्ट संसारकै के नेपालको टप बेस्ट ट्रिटमेन्ट पाउँछ। संसारकै सबैभन्दा ओल्डेस्ट अर्गनाइजेसन हो नेपाली सेना। यस्तो राम्रो होइन मैले भनिहालेँ, संसारकै टप 3 ऱ्याङ्किङमा आएको सेनाको अर्गनाइजेसनमा काम गर्न पाउनु सेल्फ प्राउड मोमेन्ट पनि। नेम फेम एभ्रिथिङ यु गेट फ्रम दिस अर्गनाइजेसन। तिमीहरू लेफ्टिनेन्टबाट चिफसम्म हुँदाखेरि मैले थुप्रो सरहरूलाई सोधेँ। हाम्रो आर्मीको चिफ साहब रूपमङ्गल चिफ साहब चाहिँ 15 वर्ष 42 वर्ष आर्मीमा सेवा गर्दाखेरि 15 वर्ष चाहिँ उहाँ विदेश जानु भएको थियो। विभिन्न मिसनमा, युएन मिसनमा, अब्जर्भरमा अनि ट्रेनिङहरूमा एट्याचमा यसरी गर्दाखेरि 15 वर्ष विदेश। संसारको अलमोस्ट सबै कन्ट्री भिजिट गर्नुभयो। नेपालको तिनीहरूले 17 जिल्ला घुम्छ त्यो टाइममा हुँदाखेरि विश्व हुन्छ। अनि तिमीहरूको अब्जर्भमा एकचोटि गयो भने 45 देखि 1.5 करोड इजिली हुन्छ एक वर्षमा। अरू युएन मिसन 5-7वटा मिसन जान्छ तिनीहरू लकडाउनबाट जर्नी हुनसम्म। त्यो बेला एकचोटि जाँदाखेरि अहिलेको रेसियोमा 18-22 लाख रुपियाँ छ। अनि अब अरू थुप्रो अलाउन्सेसहरू हुन्छ। त्यसले गर्दाखेरि सब साथ बिस्तारै पुग्ने पैसा पनि हुन्छ। तिनीहरू लेफ्टिनेन्ट हुँदाखेरि हाम्रो बाबुहरू हल्ला सिपाहीहरूको त हामी तल्लो लेभलको, म आफै पनि मेरो बुवा अदर लाइन भइसक्छ हो। भोलि लेफ्टिनेन्ट हुँदाखेरि तिमीहरूले एउटा रनर पाउँथ्यो। यहाँ देखाएको मेसाबाट तिमीहरूको सिपाहीले बुट पोलिस गरिदियो, टक्क कोट आइरन गरेर लगाइदियो सिपाहीले। भोलि जर्नी जति ठुलो हुँदै गयो होइन गाडीमा सर स्टार गाडीमा अघि पछि भयो सेक्युरिटी कस्तो लग्जरियस लाग्छ क्या है प्रायोरिटी जब सकिँदैन। सो अनि सबैभन्दा ठुलो कुरो हेल्थ। जहिलेसुकै आर्मीमा गएपछि तिमीहरूको बिहामा मेन्टेन हुनैपर्छ। हरेक वर्ष 2 माइल दौड्नै पर्छ, 50 टाइम फाइन हुनैपर्छ। अनि अर्को सबैभन्दा ठुलो कुरो हेर त मान्छेहरूले रेस्पेक्ट के इन्टरनेसनल लेभलको रेस्पेक्ट नेपालमा केही जब छ भनेदेखि मलाई लाग्छ आर्मीलाई गर्छ हो। त्यो आर्मी भन्दाखेरि एउटामा ब्रेन ब्रिलियन्ट ब्रेन होइन, यो त स्मार्ट है, यो पढे लेखा राम्रो मान्छे हो, यो इन्टेलिजेन्ट मान्छे हो भन्ने मान्छेहरूलाई त्यो किसिमको मान्छे। अर्को हातमा गन, पेन र गन एक ठाउँमा देखाएको थियो। त्यो भएर अरूभन्दा स्मार्ट जब हो, अरूभन्दा लग्जरियस जब। पहिले त त्यो ठुला बडा राणा शाह होइन राजा क्राउन प्रिन्सले सुद्धा गरेको हो यो कोर्स 28 महिनाको लेफ्टिनेन्ट कोर्स। सो यु सी सबैभन्दा संसारको बेस्ट करियर यो नेपाल आर्मीको अफिसर हुनु भनेको एउटा खुट्टा नेपालमा एउटा खुट्टा विदेशमा हो। र यो इक्विभ्यालेन्ट हो। नेपालको सेनाको अफिसरलाई चाहिँ बेलायतले अमेरिकाले पनि इक्वल पोस्ट दिन्छ ऱ्याङ्किङ। ल भोलि म 2 वर्ष आर्मी क्याप्टेन भएर म आर्मी छोडेर जान्छु। अहिले युएनमा मेरो साथीहरूले छ 12-15 लाख खाएर बिस्तार युएन नेपालकै कर्साप हुनुहुन्छ विजय थापा भन्ने कर्साप अहिले 20-25 लाख खाएर युएन हेडक्वार्टरमा हुन्छ। ग्लोबल प्लेटफर्म खुल्यो के संसार ओपन। भोलि भिजा लगाउनलाई आर्मीको अफिसर भन्दा बित्तिकै जुनसुकै संसारको जुनसुकै देशमा घुम्न जान्छ भन्दाखेरि पार्छ। यस्तो किसिमले गर्दाखेरि एउटा इन्टरनेसनल भ्यालु आउने अर्गनाइजेसन चाहिँ नेपाली सेना हो। सो द्याट आई रिक्वेस्ट यु गाइज प्लिज कम एन्ड जोइन आर्मी बिकज होइन। तर अब मैले अहिले सबै भनिसकेँ यो 14 पोइन्ट। पहिला विज्ञापन भयो, त्यसपछि सम्पर्क सबै कुराहरू भनिसक्यो। डिटेलमा चाहिँ म अहिले रिसोर्स पनि दिउँला। ओके यो चाहिँ क्राइटेरिया हो, सबैजनाको पुग्छ मलाई लाग्छ। डिफेन्ट कुनै पनि छैन होला होइन। अनि मैले भनेको कुराहरूमा केही छ बुझाइ, केही छ क्वेरिजहरू। ल नेक्स्ट यो चाहिँ आइक्यूको हो। यो चाहिँ रिटर्न इक्जाम हो, इङ्ग्लिस नेपाली म्याथ जिके। त्यसपछि यो टिओ जिटिओ आइयो भने 900 मार्क्स पाउने पनि भनिहालेँ डिटेलमा हो। देन आफ्टर यो चाहिँ त्यसैको पार्ट। यो टिओमा चाहिँ 5वटा सब्जेक्ट हुन्छ, जिटिओमा 9वटा टास्क हुन्छ। अनि आइयो बोर्ड कन्फरेन्स भयो, आइयो पछि चाहिँ बोर्ड कन्फरेन्स भयो, त्यसपछि हो इन्टरभ्यू भयो, रिजल्ट भयो, ट्रेनिङ भयो। यो चाहिँ खरिपाटी हो, खरिपाटी होइन 750 रुपियाँमा तिमीहरू 3 वर्ष जो बेलायत गएन, जो आइएमए गएन, जो इन्जिनियरिङ गरेन, इन्जिनियरिङ सबै इन्जिनियरिङमा आउँछ। पाइलटको आउँछ थुप्रो। नेपालमा पाइलट पढाइ हुन्छ, तिमीलाई थाहा छ? थाहा छैन? त्यो नेपाली सेनामा छ त्यो स्कुल, पाइलट पढाउने स्कुल। हरेक वर्ष 4 लाखदेखि 24 जनासम्म पढाइरहेको हुन्छ, मान्छे नपुगेको हो।
अनि तिनीहरू पछि पाइलट भइसकेपछि 2 वर्ष आर्मीले बन्डिङ गरेपछि 4-5 लाख खान बाहिर अरू एयरलाइन्सहरूमा उड्न पाउँछ। अहिले मेरै साथीहरू पढिरहेको छ होइन, सर्की साथीहरू भइरहेको छ। त्यो ग्लोबल ओपन भयो क्या, यहाँनिर ग्लोबल प्लेटफर्म भयो क्या। यहाँ गइसकेपछि थुप्रो अपर्च्युनिटी छ भित्र गइसक्यो। बायो म्याथ ल्याउने एक्स्ट्रा म्याथ ल्याउने पाइलटको लागि दिन पाउँछ। फिजिक्सको त अब तिनीहरू अब यो खरिपाटीमा पढायो भने मैले अघि भने नि, अहिले चाहिँ हामीले एउटा मात्र लाइफ वान वे लाइफ पढाएको छौँ भनेदेखि चाहिँ अब खरिपाटीमा गएर चाहिँ क्लोज क्याम्पमा बसेर त्यहाँको लाइफ यति इन्टरटेनमेन्ट, यस्तो लग्जरियस लाइफ हुन्छ होइन, यति स्मार्ट लाइफ हुन्छ, इन्टरनेसनल लेभलको लिडर पढाउने लाइफ हुन्छ। त्यहाँ चाहिँ मिलिट्री करिकुलम सबैभन्दा बेसिक तिमीहरू आर्मी अफिसरहरू गइरहेको छ, त्यहाँ चाहिँ डी भयो, पिटी भयो, गनहरू पनि होइन, 2 मिनटमा गन खोलेर कपी गरेर अरू थुप्रो प्रोफेसनल करियर पढाइन्छ त्यहाँनिर। एउटा यो बेसिकमा एउटा पिलर। अर्को चाहिँ एकाडेमिक पढाइ हुन्छ, ब्याचलर डिग्री टियुको संसारको 3000 टप युनिभर्सिटीहरू टियुको 3000 भित्र पर्छ भनेदेखि त्यसको ब्याचलर डिग्रीको पढाइ हुन्छ। त्यो पास हुनु तिमीहरूको सेकेन्ड लेफ्टिनेन्ट के फुल लेफ्टिनेन्टको बेसिक ट्रेनिङको सर्टिफिकेट पाउनु 1 महिना अगाडि चाहिँ तिमीहरूलाई टियुले चाहिँ ब्याचलर पास भनेर सर्टिफिकेट दिन्छ हो। डे एन्ड नाइट गरेर 4 इयर्सको 3 इयर्समा पढाइ हुन्छ। त्यसपछि लिडरसिप एन्ड क्यारेक्टर बिल्डिङ कोर्स हुन्छ। खरिपाटीमा गएर भोलिको लिडर, भोलिको चिफ बनाउने तिमीहरूलाई, भोलिको इन्टरनेसनल लेभलको लिडर देखाएको छ। तिमीहरूको नेपाल आर्मीको अफसरहरू अहिले पनि लेफ्टिनेन्ट जेनरल चढेर चाहिँ युएनमा सर्भ गर्नुभएको छ एजन्ट होइन, युएनको टप लेभल भयो। त्यो लिडरसिप विश्व हाँक्ने वर्ल्डको फर्स्ट क्लास लिडर बनाउने कोर्सहरू पढाइरहेको हुन्छ। त्यसबाट म्यानेजरियल र एडमिनिस्ट्रेटिभ स्किल होइन, भोलि 1 लाख आर्मीलाई रन गर्न सक्ने तिमीहरूलाई त्यो क्वालिटी, त्यो लिडरसिप दिएर पढाउँछ हो। इन द सेम वे एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा तिमीहरूले आजै मैले अस्ति यो न्यू इयर होइन 1 गते बन्दिङ हानेको 10,000 रुपियाँ दियो बन्दिङ हान्दाखेरि। तिमीहरूलाई नेपाली सेनाले बन्दी, ऱ्याफ्टिङ, स्विमिङ, वाटेभर एडभेन्चरस गेमहरू फ्रीमा गराइदिन्छ। अहिले मात्रै मेरो साथीहरूमा एभरेस्ट बेस क्याम्प, एभरेस्ट पिक सफा गर्नलाई गइरहेको छ। हेर लाइफ जब पनि भइरहेछ, उहाँ पैसा पनि आइरहेछ, प्रमोसन पनि काउन्टिङ भइरहेछ, अनि रमाइलो पनि छ। संसार घुम्न पाएको छ, देश घुम्न पाएको छ। यस्तो लाइफ वाट अ वन्डरफुल है। देन आफ्टर यु हेभ लेटेस्ट टेक्नोलोजी। आर्मी चाहिँ सबैभन्दा टेक्निकल्ली पावरफुल हो होइन। अहिले जति पनि हेर इन्फ्रास्ट्रक्चरहरू भयो, ठुला बाटोघाटोहरू भयो, जति पनि छ आर्मीले नै बनाएको छ। नेपालको सबैभन्दा ठुलो प्लेटफर्म भएको, ग्लोबल प्लेटफर्म भएको, सबैभन्दा स्ट्रङ्गेस्ट प्लेटफर्म भएको, टेक्निकल्ली टेक्नोलोजिकल्ली एकदमै टप मोस्टमा भएको। साइन्स पढेको मान्छेहरूलाई इन्जिनियरिङ पढ्न चाहन्छ। काली प्रसाद भन्ने ठुलो यहाँबाट आकाश ठुलो प्लेनहरू खसाल्ने, यहाँबाट श्रीलङ्का सिङ्गापुर हामी गन होइन, त्यस्तो नेपालमै छ। त्यो आर्टिलरी भन्छ, त्यो पल्टनहरू इन्जिनियरिङ पल्टनहरू, गणेश दम भन्ने कम्युनिकेसन जुन टेलिकम छ नि, त्यस्तै आर्मीको छुट्टै कम्युनिकेसन छ। त्यो लेटेस्ट कुराहरू पाउँछ। अब तिमीहरू खरिपाटीमा गइसकेपछि 3 महिनापछि जाने भनेको आरएमए रोयल मिलिट्री एकाडेमी सेन्टर्स भन्ने बेलायतको सेन्टर्स ठाउँमा कम्पलसरी 2 जना केटा 1 जना छोरी गइरहेको हुन्छ। सायद मलाई लाग्छ त्यो सिस्टी पनि यहाँकै जान्छ होला जस्तो लाग्छ। अहिले राम्रो छ उसको पर्फर्मेन्स हो। छोरीहरू पऱ्यो भनेदेखि त्यो स्मार्ट भएको हुनाले। अनि आइएमए इन्डियन मिलिट्री एकाडेमीमा हरेक वर्ष 2 जना छोराहरू जान्छ। अहिलेसम्म लगभग 200-250 जनाले त्यहाँबाट गरिसकेको छ। अनि बिएमए बङ्गलादेश मिलिट्री एकाडेमी भयो, बङ्गलादेशको क्यानाडामा बोलाइरहेको हुन्छ हरेक वर्ष। पिएमए पाकिस्तानमा बोलाइरहेको हुन्छ, श्रीलङ्कामा बोलाइरहेको हुन्छ। यो त नेबरिङ कन्ट्रीहरू भयो होइन। अनि तिनीहरूको त्यो अघि भने नि एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत हेर विच यु वान यो मध्ये अहिले बनाऊ है, कनेक्सन बनाऊ हो। त्यहाँ गएर खरिपाटीमा गएर भिजुलाइज गर, म त त्यहाँ आउँछु भनेर भित्रैदेखि मेक अ विस, मेक अ स्ट्रङ कनेक्सन बिट्विन दिस फिगर दिस पिक्चर। सबै कुराहरू तिमीहरूले इन्जोय गर्छ। साइक्लिङदेखि ल्याएर है, हाइकिङदेखि ल्याएर गल्फदेखि बक्सिङ, मार्सल आर्ट, ऱ्याफ्टिङ, स्विमिङ, एभ्रिथिङ यु निड। नेक्स्ट यो चाहिँ तिमीहरूको अब प्रोफेसनल कोर्स भयो। यो चाहिँ डिल तिमीहरू खेलेको छ नि यहाँ होइन, एनुअल डेमा डिलको छुट्टै मार्क्स आउँछ। पिटी थुप्रो विभिन्न किसिमको फिजिकल ट्रेनिङ एक्सर्साइजहरू हुन्छ, म्याप रिडिङ दिन्छ है। त्यो पछि प्रोफेसनल कोर्स हो। म यस्तै गएन वेपन ट्रेनिङहरूमा विभिन्न वेपन संसारमा भएका बेस्ट वेपनहरू जति पनि छन् त्यसको बारेमा नलेज र चलाउन सिकाउने कुराहरू सिकाउँछ। अरू लडाइँको बेलामा कसरी फिल्डक्राफ्ट, ब्याटलक्राफ्ट, लडाइँमा भोलि युद्ध भयो भनेपछि कसरी लड्ने भनेर तिनीहरूलाई नै दुश्मन र शत्रु बनाएर के अपोनेन्ट बनाएर अनि लडाइँको डेमोहरू सिकाउँछ। अब्स्ट्याकलहरू, विभिन्न अब्स्ट्याकलहरू, एडभेन्चरस अब्स्ट्याकलहरू गराउँछ। अनि फायरिङ रेन्जहरू विभिन्न होइन, डिस्टेन्स वाइज पेस्टोलले अनि ठुलो गनहरूले, लन्चरहरूले त्यसरी सिकाउँछ। अनि लोकल एक्सर्साइज 45 किलोमिटर हाइकिङ
होइन होइन जोस जागरका साथ फुर्तीका साथ साथीहरूसँग गराउँछ 75-90 डिग्री 90 किलोमिटर। अनि यो चाहिँ ब्याचलर डिग्रीको पढाइ हो। मैले भनिहालेँ अघि टियुको ब्याचलर डिग्री त्यहाँ खरिबारीमा पढाउँछ होइन। ह्युम्यानिटिज एन्ड सोसल साइन्स, मिलिट्री साइन्स भन्छ, स्ट्राटेजिक स्टडी भन्छ, त्यसमा चाहिँ ब्याचलर डिग्रीको सर्टिफिकेट हुन्छ। कसैले ब्याचलर डिग्री पास गरेर गएको छ भने डबल डिग्री हुन्छ उसको। नेक्स्ट यो चाहिँ 3 इयर्सको 4 इयर्सको डिग्री चाहिँ 3 इयर्स गराउँछ। सब्जेक्टहरू यो त्यहाँ चाहिँ तिमीहरूसँग गर्ने चाहिँ विदेशीहरू हुन्छ, नाइजेरिया, मालदिभ्स, अरू अफ्रिकन नेसनको कन्ट्रीहरू छ हामीभन्दा होइन, नाइजेरिया हाम्रो सबै कन्ट्रीहरूको पनि त्यहाँ भाइ बहिनीहरूसँग ट्रेनिङमा आउँछ एभ्री इयर। नेक्स्ट यो चाहिँ त्यहाँको ग्लिम्सहरू हो। गो यो पुरै खरिबारीको लाइफ हो, ट्रेनिङ लाइफ हो। यो चाहिँ पासिङ आउट डे अब आफ्टर 3 इयर्स। भाइहरू जो बेलायत गयो, जो होइन इन्जिनियरिङ गएको त 5 इयर्स पछि आउनु। त्यहाँ गएपछि उल्टो पैसा उताबाट भत्ता दिइरहेको छ, यताको आफ्नो 5 वर्षमा 25,000 रुपियाँ आइरहेको छ है। मस्तसँग कमाइ पनि भइरहेछ, पढाइ पनि भइरहेछ। एकैचोटि आएर इन्जिनियर फुल लेभल आउँछ होइन, टेक्निकल फिल्डको पाइलट फुल लेभल आउँछ, पाइलट त छिटै हुन्छ। अनि जो खरिबाटी बसेर जो 3 वर्षको फुल कोर्स गर्छ त्यहाँ चाहिँ खुकुरी होल्डर हुन्छ। त्यो अब बाँकी रहेका जति हुन्छ 15-20 जना 20-25 जना 30-35 जना विदेश गइसकेका हुन्छ, कोही इन्जिनियरिङको लागि, कोही पाइलटको लागि, कोही साइन्सको आइआरले। बाँकी रहेको चाहिँ बेस्ट क्याडेट भनेर खुकुरी होल्डर चिफ साहबले प्रधानमन्त्री चाहिँ एउटा खुकुरी हुन्छ। त्यो चाहिँ जहिलेसुकै अगाडि हुन्छ। बेलायत जाने त्यो तिमीहरूकै साथीहरूले तिमीहरूलाई सल्लाह मान्नुपर्छ। बेलायत जाने सिनियर भयो जहिलेसुकै अगाडि प्रमोसन गर्दा हो, शान्ति सेना जाँदा हो, जुनसुकै अपर्च्युनिटीमा पनि त्यो अगाडि। त्यसपछि चाहिँ यो चाहिँ ग्लिम्स हो यो पासिङ आउटको दिन। यो चाहिँ टियुको यहाँ प्रधानमन्त्रीदेखि लिएर सबैजना भिआइपिजहरू, जस्ताफहरू, विशिष्ट श्रेणीका होइन पदाधिकारीहरूको बिच चाहिँ तिमीहरूलाई अरू जुनसुकै अफिसर हुँदाखेरि पनि त्यहाँको सचिवहरूले ल्याएर तिमीहरूलाई खुली लगाइदिन्छ, अपोइन्टमेन्ट लेटर दिन्छ भनेदेखि नेपालमा प्रधानमन्त्रीले अफिसरलाई, आर्मी अफिसरलाई चाहिँ अपोइन्टमेन्ट गर्छ, खुली लगाइदिन्छ, अपोइन्टमेन्ट लेटर दिन्छ। सो यु फिल प्राउड एन्ड लग्जरियस जब। यो चाहिँ टियुको ब्याचलर डिग्री पाउना दिनको सर्टिफिकेट हो, पाउना दिनको प्रोग्राममा। यो चाहिँ फुली लाउना दिन हेर त, यहाँ फरेस्ट क्याप लाग्छ, उता फुली लगाइरहेछ होइन। बुवा आमाहरूको सबैभन्दा बेस्ट मोमेन्ट अघि मैले भनेको थिएँ नि, अब मलाई खुसी गर्नु छ भनेदेखि लकडाउन भएर यो दिन हेर बुवा आमाहरू रोइरहेको हुन्छ खुसी। अहिले चाहिँ मोर देन 85% पिपुल फ्रम अदर ऱ्याङ्क पिपुल, हामी जस्तै सामान्य परिवारको, सिपाहीको, पिपाको, सामान्य परिवारको छोराछोरीहरू जसले दुःख बुझ्या हुन्छ, जसले इफ बुझ्या हुन्छ, जसले मेहनत गर्न सक्छ, त्यो मान्छेहरू चाहिँ लकडाउनमा नाच्नु ठुला बडाका छोराहरू फेल भइरहेको हुन्छ। सो यु मस्ट वर्क हार्ड, पर्फेक्ट तरिकाले स्ट्राटेजी बनाएर पढ्नैपर्छ, मेहनत गर्नुपर्छ। ल ह्याप्पी डे ल गो घुम्नु। यो ग्लिम चाहिँ हो, यो चाहिँ सर्ट भिडियो थियो होइन। नो गो नेक्स्ट भेरी क्वेरिज वेयर अलमोस्ट इन होइन। सरहरूलाई केही छ बुझ्नु पर्ने, स्टुडेन्टहरूको तर्फबाट भनिदिनु पर्ने हामी भन्नुहोस् सर। भाइहरूले केही भन्नु छ भने प्लिज फिल फ्री यहाँ होइन है। मैले भनेको कतिको